म शिक्षा मन्त्री हुँदा ल्याउन खोजेको विधेयक र नियमावलीहरू सम्माननीय प्रधानमन्त्रीज्यूको शिक्षा हेर्ने टिमलाई माननीय सदस्य धर्मकेशी मार्फत गइसकेको छ। आज सदनमा उपस्थित हुनुभएका माननीय ज्यूहरूलाई छोटकरीमा भन्नुपर्दा ती विधेयक र नियमावलीहरू यस प्रकार थिए भनेर जानकारी दिन चाहन्छु। पहिलो अध्यादेश हाल भएका 18वटा विश्वविद्यालयहरूको व्यवस्थापन र सञ्चालनलाई राजनीतिकरणबाट मुक्त गरी पठन पाठनलाई प्रभावकारी बनाउन छाता कानुन बनाउने थियो। त्यसमा सम्पूर्ण विश्वविद्यालयहरूको कुलपति प्रधानमन्त्री हुने व्यवस्थालाई हटाएर योग्य र इमान्दार प्राज्ञिकहरूको समूहले विश्वविद्यालय सञ्चालन गर्ने भन्ने विधेयक थियो। विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न यो काम गर्नै पर्छ। दोस्रो अध्यादेश विश्वविद्यालयमा लेक्चरर, उपप्राध्यापक, सहप्राध्यापक र प्राध्यापकहरूको नियुक्तिमा भएको चरम राजनीतिकरणलाई हटाउन र योग्य व्यक्तिहरूलाई नियुक्त गर्न हाल प्रत्येक विश्वविद्यालयमा भएका 18वटा विश्वविद्यालय सेवा आयोगहरूलाई खारिज गरी लोकसेवा आयोग जस्तै एउटा मात्र सेवा आयोग गठन गर्ने भन्ने विधेयक थियो। तेस्रो अध्यादेश अर्थतन्त्र विकास गरेर नेपाललाई कागजमा मात्र होइन कि आर्थिक रूपमा नै एउटा समृद्धिशाली देश बनाउन र युवाहरूलाई स्वदेशमा नै रोजगारी सिर्जना गर्नको लागि विज्ञान प्रविधि, व्यावहारिक अनुसन्धान र नवप्रवर्धनलाई उच्च प्राथमिकता दिने र प्रतिभाशाली र सृजनशील युवाहरूलाई देशमा नै राखेर उनीहरूको प्रतिभालाई उजागर गर्ने मौका दिनको लागि प्रधानमन्त्रीको नेतृत्वमा एउटा विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन कोषको निर्माण र सञ्चालन गर्ने भन्ने विधेयक थियो। यो विधेयकको बारेमा मैले विगत 20 वर्षमा बनेका धेरै सरकारहरूलाई गरेको विनम्र अनुरोध भालुलाई पुराण सुनाएको जस्तो भएको थियो। अहिलेको सरकारले पक्कै पनि यो कुरा सुन्छ होला भन्ने विश्वास छ। यो सारा नेपालीको अनुरोध हो, मेरो मात्र अनुरोध होइन। 4. विज्ञान प्रविधिको विकास नगरिकन कुनै पनि देश आर्थिक रूपमा समृद्ध नहुने भएकोले नेपालमा एउटा छुट्टै र शक्तिशाली विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन मन्त्रालय खोल्नुपर्छ। त्यसलाई चलाउन सक्षम विज्ञहरू राख्नुपर्छ भन्ने मेरो भनाइ एउटा कानले सुनेर अर्को कानले नउडाइयोस् भन्ने मेरो विनम्र अनुरोध छ। यो कुरा म आफू नै शिक्षा तथा विज्ञान मन्त्री हुँदा जोडतोडले उठाएको थिएँ, तर त्यति बेला सफल हुन सकिएन। 5. विद्यालय शिक्षा सञ्चालनको जिम्मा स्थानीय सरकारलाई दिएको हुनाले विद्यालय शिक्षामा धेरै विकृतिहरू जन्मेका रहेछन्। यो कुरालाई ध्यानमा राखेर शिक्षा नियमावलीमा धेरै नै सुधार गर्नुपर्ने छ र सो कुरा मैले प्रयास गरेको हो, तर भएन। जस्तै उदाहरणको लागि विद्यालय व्यवस्थापन समितिको गठनमा राजनैतिक हस्तक्षेप हटाउने, योग्य प्रधानाध्यापकको नियुक्ति गर्ने, शिक्षकहरूको सरुवामा राजनीतिक प्रभाव हटाउने र दरबन्दी, शिक्षकहरूको दरबन्दी बढाउने जस्ता। ल म सकिहालेँ, यति समापन गर्नुहोस्। म 1 मिनट दिनुहोस्। र 6 नम्बरमा यो सिटिभिटीलाई पुनर्संरचना गरी त्यहाँबाट पनि राजनीतिकरण नहटाएसम्म र नयाँ सिस्टम नबसालेसम्म त्यहाँबाट विद्यार्थीहरूले सिपमूलक प्राविधिक शिक्षा प्राप्त गर्न नसक्ने कुरा प्रष्ट पार्न चाहन्छु। अहिले त्यहाँ अधिकांश सैद्धान्तिक पढाइ मात्र हुने गरेको छ। त्यसको लागि मैले शिक्षा मन्त्रीको रूपमा चालेको कदमहरू पुरा भएनन्। अहिलेको छोटो समयमा सबै कुरा राख्न सकिनँ। ती गर्नै पर्ने सबै कुराहरू बेला बखतमा भन्दै गरौँला। अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण युवा भाइ बहिनीहरूलाई नेपालको इतिहासबाट एउटा अत्यन्तै महत्त्वपूर्ण पाठ सिक्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। इतिहास यस प्रकार छ। नेपालीहरूलाई राजनीतिक स्वतन्त्र दिलाई नेपाललाई विश्वमा चिनिने गरेर एउटा समृद्धिशाली देश बनाउनको लागि विक्रम सम्वत 2070 सालको क्रान्ति, 2015 सालको संसदीय निर्वाचन, 2046 सालको वृहत जनआन्दोलन र 2063 सालको दोस्रो आन्दोलन शहीद मधेस आन्दोलन भएको थियो। ती आन्दोलनहरूले जनतालाई राजनीतिक अधिकार पनि दिलाएकै हो। त्यही अधिकार प्रयोग गरेर नेपाली जनताले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 बहुमतले जिताएको छ। राम्रो काममा मेरो पनि सम्पूर्ण साथ हुनेछ, तर
नेपालीहरूले अपेक्षा गरे अनुसार भ्रष्टाचारीहरू, घुसखोरीहरू, लोभी पापी दलालीहरूको समाजमा गाडिएको ज्वरो उखल्नको लागि हाम्रो समाजमा भएको नातावाद, कृपावाद, चाकरीवाद, चापुलिसवाद जस्ता कुसंस्कारका दलदलमा बाट एकदमै टाढा रहनुहोस्। यदि पहिलेकै राजनीतिक दलहरूले जस्तै गरेर स्वतन्त्र पार्टी पनि नेपाली समाजको ती कुसंस्कारहरूमा फस्यो भने भाद्र 23-24 गतेको जेनजी आन्दोलन पनि कालान्तरमा असफल हुनेछ। ल, धन्यवाद छ। अनि अन्तमा एउटा कुरा, यहाँ आजको कार्यसूचीमा मैले एउटा देखेको थिएँ, एउटा यो अध्यादेश रहेछ। यसमा थप कुरा के गर्न चाहन्छु भने अध्यादेश मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082 भन्ने रहेछ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने अब आउने 2084 को प्रदेश र स्थानीय सरकारको चुनावमा विदेशमा काम गर्ने सम्पूर्ण वैधानिक नेपाली नागरिकहरूले पनि भोट दिन पाउने व्यवस्था होस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। किनभने यो कुरा मैले गत फागुन 21 गतेको चुनावमा पनि व्यवस्था होस् भनेर म आफू मन्त्री हुँदा पनि पटक पटक प्रयास गरेको हो, त्यो हुन सकेन। र धन्यवाद।